हेलो आज म नयाँ क्यूबको बारेमा भन्दैछु। यो क्यूब यसलाई भन्छ मैले त पिरामिड क्यूब ट्रायंगल क्यूब जे भने नि हुन्छ। यो क्यूबको यो भन्दा हल्का डिजाइन के फरक छ भने यसको ठ्याक्क बीचबाट चिरेको जस्तो छ यो क्यूब है। हेर्दा हल्का मैले पनि फर्स्ट टाइम देखेको नयाँ छ के गर्ने अलिकति कम्प्लिकेटेड छ जस्तो फिल भइरहेछ। यो क्यूब जसरी यो बनाउन बिगार्न सजिलो छ त्यो त्यस्तो छैन। यो क्यूबमा यसरी यतिकै मिक्स गरेर मिल्यो तर त्यो क्यूबको नियम सबै अर्कै छ। नियम उलटपुलट छ त्यो क्यूबको। यो क्यूबको यस्तो छ हैन। त्यो क्यूबको र क्यूबलाई अब म खोल्दैछु। कति साह्रो हो भाइ। क्यूब यस्तो छ भेरी सफ्ट आई लाइक इट। नयाँ क्यूब सुरुमै खसाएँ है। यसमा एउटा इन्स्ट्रक्सन आउँछ सँगै इन्स्ट्रक्सन पनि सँगै आउँछ यसमा। यो क्यूबसँग यो मैले लिएको भाटभटेनी सुपर स्टोर है। फोकस के हो यो फोकस पनि राम्ररी छैन। जे होस् भाटभटेनीबाट लिएको यो क्यूब यहाँ म्याट्स भ्याल्युले साइन गरेको छ ओरिजिनल भेरिफाइड र यसमा एउटा इन्स्ट्रक्सन सँगै आउँछ। इन्स्ट्रक्सनमा आउँछ इन्स्ट्रक्सनमा के लेखेको छ इन्स्ट्रक्सन हेरौँ कसरी सल्भ गर्ने वेज टु सल्भ यहाँ दिएको छ हो। इन्स्ट्रक्सन्स हेर्दै म अब यसलाई सल्भ गर्ने बिगार्ने ट्राई गर्दैछु। यो बिगार्दा बेटा इन्स्ट्रक्सन क्यूब हेर्दा त यो मजाकै छ नयाँ तरिका रमाइलो। अब मैले बिगारी भएँ। अब मैले मिलाउन सक्दिनँ किनभने यो क्यूबको यो स्टाइलै नयाँ छ। यो साइज यहाँ डिफ्रेन्ट रहेछ। अलि अगाडि नजिकबाट खिच्न मैले जे चिजको बारेमा बोल्छु त्यही चिज गर भनेपछि यो साइज यो अलिकति ठुलो छ यिनीहरू सानो छ। यो साइडको 1 2 3 4 5 छ 1 2 3 4 5 6 6वटा एउटा साइजको 3टा अर्को साइजको भनेपछि यो क्यूबमा कम्प्लिकेसन मैले धेरै देखेँ। यो क्यूब अब अझै बिगार्दैछु ल बेटा बिगारेको छु। यो पुरानो हाम्रो 3x3 को क्यूब हो। 3x3 को क्यूबलाई धेरै भयो यो पनि नबनाएको त यसलाई सल्भ गर्ने पुरानो मेथड छ हाम्रो। पहिला क्यूबको यो प्लस बनाउनु पर्छ माथिको प्लस बनाएपछि माथिको कर्नर पिस बनाउने है। माथि कर्नर पिस बनाउन के गर्ने हरियो सेतो र हरियो भएको साइड छ सेतो र हरियो भएको साइडलाई यहाँ ल्याएर ठाउँमा हाल्यो
त्यसपछि यो नीलो र पहेँलो छ, नीलो र पहेँलो यो ठाउँको यहाँ हाल्यो। त्यसपछि हरियो र पहेँलो छ, यो ठाउँको यहाँ हाल्यो। त्यसपछि आउँछ यो साइडको बाहिरको, यसलाई यसरी माथिको एउटा साइड बनाइसकेपछि बल्ल यसको अर्को बनाउनु पर्छ। यसलाई यहाँ लानु पर्ने। यो क्युब गर्दै गर्छु अहिले। यो ठाउँमा राख बेटा। हो, यो यहाँ ठाउँमा पुगिसकेपछि अब यो नीलो र सेतो भएको यता लानुपर्ने छ। खै त गरिब, यताबाट गरिब त नलाइकन है। यसरी गरिसकेपछि यो दुईटा साइडलाई यता एउटा साइड सल्भ भएको हुन्छ। यसलाई यता लानुपर्ने छ है। हेरेले एक राउन्ड यसरी मार्नुपर्ने छ। र यसरी यो सल्भ हुन्छ है। र तपाईँलाई मैले भनिरहेको अनुसार घरि यस्तो नजिकबाट यो देखाएर मलाई खिच्नु, घरि यो भनिरहेको छु बुद्धिको वर्ग गणेश। पहिला यसलाई सोल्भ गर्नलाई यस के गर्ने चाहिँ मैले थाहा छैन। यहाँ सबै चाइनिजमा लेखेको छ है, पुरै चाइनिज छ यो। अब यता इङ्ग्लिस पनि रहेछ। पहिला के गर्ने भने सोल्भ द टिप्स। पहिला यो बनाउने अरे पहिला। ल पहिला यो साइडको टुप्पो टुप्पो बनाउने हो। टुप्पोलाई हरेकको के कलर हो त्यसमा लैजाने टुप्पो जतिलाई। यसले भनेको अनुसार त्यही छ। लगेँ मैले टुप्पो। त्यसपछि सोल्भ द मिडल प्लेस। टिप्स मिलाइसकेपछि अब रेड जति एकतिर लान्छु। यसले भनेको जस्तै गर्दै यसलाई कताबाट लैजाउँ। ल यो डायमन्ड बनाएको तीनटा साइड एकै ठाउँमा आयो। त्यो राम्ररी नदेखेको देखिने गरी खिच्नुहोस्। त्यो चर्तीकालाई खालि मन परेन, एङ्गल मिलाएर खिच्नु भयो होइन। यो मिलेपछि अब हामीले गर्ने त के, हरेक साइडमा यो तीनटा आफ्नै पिस मिलेको पछि अब यसलाई कहाँ लाने त भन्दाखेरि यो पिसलाई यहाँ ल्याउनु छ। यो पिसलाई यहाँ नीलो साइड मिलाउनलाई यो पिसलाई यहाँ ल्याउनु छ होइन। यसलाई यहाँ ल्याउनलाई के गर्ने, त्यसलाई तलको यसलाई यहाँ लाने होइन। यसलाई हो पहिला यसलाई यता लैजाउँ, यसलाई यहाँ लैजाउँ, यसलाई यहाँ लैजाउँ, यसलाई यहाँ लैजाउँ। कमाल यसको एउटा साइड मिलायो। एउटा साइड मिलेपछि बाँकी साइडलाई चुनौती छ। अब म यही मेथडले मात्रै सबै सोल्भ गर्न ट्राई गर्छु। यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ। हरियोको नि एउटा हो। त्यसपछि रातोको, नीलोको एउटा साइड बिगारिसकेछ। यो यहाँको, यो यहाँको, यो यहाँको, यो यहाँको, यो यहाँको। ल नीलो एउटा कम्प्लिट। यो यहाँ चाहियो, यो यहाँ चाहियो भने यसलाई यहाँ लाने, यसलाई यहाँ लाने, यसलाई यहाँ लाने, यसलाई यहाँ लाने, ठाउँमा पुग्यो। त्यसपछि यो रातोको ठाउँमा यो रातो ल्याउनु पर्यो भनेपछि यसलाई यहाँ लाने, यसलाई यहाँ लाने, यसलाई यहाँ, यो यहाँ। रातो कम्प्लिट। सल्भ। भिडियो एन्ड।